अब देखिरहेछ अनि हामी गइरहेको हामी घुम्न अनि अब चाहिँ फर्केको हामी उता मकै उता रोपिरहेको छ तर यता त कति ठुलो ठुलो रुखहरू हुन्छ यही रुख यही उतै हो तर यो चाहिँ कसको उता माथि छ पानी पर्यो भने फर्केर आउने हुन्छ तर बाटो एकदम हिलो छ बिस्तारै हिजो ढुङ्गा राखेछ मनिषले मनिष दादाले ढुङ्गा राख्नुभएको अरे लाइदैन चिप्लिन्छ छिटो हिँड्नै पर्दैन अब बिस्तारै अब डुब्लो छ अब बाटो सानो छ कि हिलो छ कि दुब्लो छ डुब्लो छ कस्तो के दुब्लो रहेछ बाटो सानो छ भन्छ त्यसलाई दुब्लो छ बाटो सानो छ भनेको हो बाटो सानो छ आउँदैछु होइन मामाको पनि भान्जाको पनि हामी दुवैजनाको भिडियो यहाँभन्दा माथि चाहिँ भाइरल रोड पुगिन्छ के हामी भाइरल रोडमा जाने हो अनि मामा र भान्जा एकछिन गफ गर्ने तारेभिर जाने बाटोमा पुगिन्छ अनि बाटो हेर्ने अनि फर्किने अघि घाँस काट्ने हँसियाएर नाम्लो लेक भयो घाँस काट्न मिल्थ्यो अब नल्याइकन आइयो है अहिले चाहिँ हामी घुमेर मात्रै आउने हो कि कसो होइन त लडिन्छ है बिस्तारै कति राम्रो गाउँ है ऊ पारी राम्रो लाग्यो हाम्रो घर कहाँबाट देख्छ भान्जाको घर यताबाट यता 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 नि यो रुख पछाडि यो उताबाट जाने अहिले हामी यस्तो बाटो आएको हो यो बाटो आएको डर लागेन लड्छ चप्पल चाहिँ यो लड्छ भने मात्रै जानु ओके ल स्लोली जाने यसो यस्तोमा हिँड्दा चिप्लो चिप्लो हो चप्पल कताबाट हिँड्न सकिन्छ ओके सक्दैन त्यहाँबाट यता सजिलो बाटो हिँड्ने है यताबाट सजिलो बाटो हो नि त चिप्लिने नि म पछाडिबाट धकेल्छु नि माथिको मान्छे भान्जा त्यही भएर यस्तो रेडिएको होइन त खुट्टा चिप्लो भइरहेको छ यो कति मेरो फेभरेट फुड त्यो फुल मैले अहिले माथि टिप्ने माथि होला खोइ कति टिप्यो खोइ दुईटा देखाऊ त ल ए हामी भाइरल रोड आइपुग्नु लाग्यो भाइरल रोड हो भाइरल रोड ल कस्तो लाग्यो दामी दामी भाइरल रोड उता यसलाई भन्छ फोटो खिच्न जाऊँ उता फोटो खिच्ने भान्जा र म बाबासँग त्यो अस्ति अलि उता फोटो खिचेको थियो कहाँ उता ए ल अब यहाँ पनि हात्ती भान्जा
थियो कोसँग आएको थियो रे बाबासँग स्कुटीबाट अनि एकछिन लुकेको नि आएको त्यता जाने होइन नि त्यता होइन हामी यतै डाँडा मात्रै बस्ने किन फोटो खिच्ने जाने यहीँ बस्ने हो त घुम्न मात्रै आएको माथि जङ्गल गयो भने त अहिले पानी परिहाल्छ नि हामीले छाता लिएर आयो त उता नि त्यही जस्तो पुलिस भनेको पुलिस त्यही गुड हो गुड हो सेफ्टीको लागि हो कि सेफ्टीको लागि बिना हेलमेट चलाउनु हुँदैन राम्रोसँग चलाउनुपर्छ गाडी बिस्तारो चलाउनुपर्छ नत्र लड्छ भनेर चेक गर्न आउनुभएको हो कि बुझ्यो तर के हुन्छ त्यो मेरो बाबुले बिस्तारै मात्र चलाउँछ हो ल बाट आइयो घुम्दै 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 आएर यहाँ एकछिन बिसाएको हो थाक्यो छैन थाकेको छैन अब कहाँ जाने अब घर जाने पानी पर्यो नि भिज्छ है पानी पऱ्यो भने बित्छ यो जङ्गलहरूमा भान्जाको मनपर्ने फुल यहाँ रहेछ उता उता हो त पुलिसले गाडीहरूलाई छिटो कुदायो भने मान्छेहरू काट्दाखेरि अहिले हान्छ भनेर होइन मान्छेहरूले धेरै छिटो चलाउँछ अरे के गाडी अनि गाडी धेरै छिटो चलाउँदाखेरि लड्छ अरे अनि नलडोस् भनेर अनि त्यसो चलाउनु हुँदैन भनेर आउनुभएको हो कि अनि यो चाहिँ भाइरल रोड कृष्ण मन्दिर यहाँबाट देख्छ कृष्ण मन्दिर देख्दैन अलिकति पर रहेछ त्योभन्दा उता हो कृष्ण मन्दिर कपन गुम्बा देखिरहेको छ कपन गुम्बा देखिन्छ अनि कपन गुम्बाभन्दा अलिकति पछाडि पर्छ नि त कृष्ण मन्दिर त्यहाँबाट रङ साइड पऱ्यो कि अदर साइडमा पर्छ कृष्ण मन्दिर बाटोमा जाँदै जाँदै गयो भने मात्रै थाहा पाउँछ यस योभन्दा अगाडि भन्ज्याङ छ भन्ज्याङबाट यता राइट साइड ओह्रालो लाग्यो भने चाहिँ ठ्याक्कै पारी चुनिखेल पुगिन्छ अनि त्यसपछि भन्ज्याङबाट यहाँबाट अर्को थोरै माथिको जङ्गलको बाटो छ त्यो बाटो गयो भने कपन गुम्बा निस्किन्छ अनि लेफ्ट साइड गयो भने गोकर्ण अनि अझ यता जाँदाखेरि चाहिँ सुन्ताखान पुगिन्छ अनि यो हो हामी सबैजना रमाई जाने तारेबेर जाने बाटोको जङ्गल निकै रमाइलो छ तपाईहरुको स्वागत छ युट्युब च्यानलमा हाल्ने हो अब यो युट्युब च्यानल हो तपाईहरु त्यो उता चाहिँ मेरो मामा सोल्टिनी छ अनि अब घुम्न जाने लागेको हो अब हामी घुम्न आएको हो तपाईहरु जाने भए यो बाटो जानुस् हजुर सिद्धो खोइ त भिडियो हेरिदिनु भएको धन्यवाद
धन्यवाद भिडियो हेरिदिनु भएकोमा धन्यवाद भिडियो अनि हेरेकोमा तपाईहरुलाई स्वागत छ म चाहिँ सौगात हो म चाहिँ सौगात मगर हो तपाईहरु जाने भए जानुस् यो भिडियो हेरिदिनु भएन भने सौगात हुनेछ भिडियो त्यसै भएर सबैजनाले भिडियो हेरिदिनु होला सौगातको भिडियो छ तपाईहरु हेर्नु हुँदैन भने मामाको भिडियो मेरो भिडियो हेर्नुस् र रमाइलो भयो भने थ्यांक यू सब्स्क्राइब नाउ यसमा रुख रोपेको हो नि त यो कस्तो राम्रो फुल्छ पछि राम्रो फुल्छ पछि अहिले कस्तो यस्तै कलरको फुल्छ यस्तै हुन्छ यस्तै कलरको फुल्छ तर यो भन्दा धेरै राम्रो हुन्छ यस्तै कलरको हुन्छ तर धेरै राम्रो हुन्छ यो भन्दा कस्तो राम्रो छ यस्तै ठुलो रुख हुन्छ अनि त्यसको रुखमा यस्तो फल्छ फुल्छ यता कति साइजको सम्म यता अनि राम्रो देखिन्छ लौ गाईले लखेटेको बोकालाई भैँसीको पाडा पो रहेछ किन दौडेको कुकुर चाहिँ भैँसीको पाडा कस्तो मजाले खेलेको त्यहाँ हेर न ओहो जो पोकार्छ हो त्यो हारे कस्तो रमाइलो छ होइन यतिकै उफ्रेको मात्रै हो भैँसीको बच्चा हो नि त त्यो अनि बच्चा त्यसरी उफ्रेर खेल्न पायो भने रमाउँछ हो कस्तो मजाले खेलेको कुकुरलाई नि लखेट्दैछ सबैलाई लखेट्दैछ अघि मैले भनेको जगडोल भन्ज्याङ चाहिँ यो हो यहाँबाट तारेपछि जाने यहाँबाट उकालो जाने हो यो चोकलाई चाहिँ जगडोल भन्ज्याङ चोक भन्छ यो मान्छेहरू थुप्रै राखेको अनि यहाँबाट यता लेफ्ट गयो भने गोकर्ण राइट गयो भने एउटा जङ्गलको बाटो छ त्यताबाट चाहिँ कपन गुम्बा पुगिन्छ भनेको मैले यो बाख्रा अनि उतल मान्छे छ त नि उतल रातो कुर्ता लाउनु भएको छ नि उतल प्लास्टिकमा बोकेर बस्ने ब्लू कलरको प्लास्टिक छ नि हो उहाँ नै हो अनि त्यो बस्ने हो त्यो त्यसको उहाँले नै हो पालेको अब यो बाख्रा माथिल्लो बाटो आयो अब उहाँ पनि माथि आउनुहुन्छ भाग्दैन यिनीहरू भाग्दैन कहिले पनि अनि त्यो बाख्रा के गर्छ अब अनि त्यो के गर्ने बाख्राले के खान्छ बाख्राले हो घाँस खान आएको जङ्गलमा चढ्न आएको बुझ्यो ऊ हेर त तल आउनु भयो नि त ऊ बाख्रा गोठालो हो घुम्न आएको मलाई चाहिँ जुकाले खायो मलाई चाहिँ जुकाले खाएन अनि यो चाहिँ मामाको र मेरो भिडियो हो स्वागत गरिदिनुहोस् हाम्रो हेरेर दुईजनाकै अनि भान्जालाई अब जुका के हो भनेर देखाउनु पर्ने युट्युबमा भयो भने खोजेर देखाइदिनु भनेर भन्छ त्यो चाहिँ भएर हेर्नु पर्ला जुकाले कति टोकेर नि गइसकेपछि खाइ पाएन अनि जुका कस्तो हो मलाई थाहा छैन मलाई टोकेको छैन यो चाहिँ मामाको र मेरो हो भिडियो स्वागत गरिदिनुहोस् यो भिडियो हाम्रो अब हामी फर्किरहेको हेरेन भने तपाईँहरू फेरि म भिडियो गराउँदिनँ यस्तो म राम्रो भिडियो गर्छु हामी हेरेन भने तपाईँहरू हामी भिडियो गरिदिनु राम्रो हामी राम्रो भिडियो गरिरहेको छौँ
हामी फेरि घुम्न जाँदैन हैन भिडियो बनाउँदैन तपाईले हेरिदिनु पर्यो तपाईहरुले हेरिदिनु पर्यो अब हाम्रो 8वटा भिडियो भयो हाम्रो दुईजनाकै यहाँदेखि तल चाहिँ नयाँ रोड अस्ति भर्खर ढलान भएको कोदालो नि रहेछ त्यही कोदालो लिएर जाउँ यतिकै भनेको तल बाटो बनाउँदै रहेछ बिचमा कता के भएको होला नि त त्यही भएर चाहिन्छ भनेर राखेको होला पछुवा मकै कस्तो राम्रो भएछ त कस्तो भएछ तैको अलिकति रगत निस्किरहेछ कस्तो रातो देखेको रगत रातो हुन्छ नि त रगत होइन गाउँ यो चाहिँ हाम्रो दुईजनाकै हो यो नि अब 9वटा भयो अब हामी अझै भिडियो गर्ने 10वटा अनि भिडियो गर्दिन अब एउटा गर्छु हामीले टन्ने भिडियो गरेको छ है हेर्नुहोस् तपाईहरु हामीले 20वटा गरेको छ भिडियो हामीले हेर्नुहोस् स्वागत गर्नुहोस् हामीलाई त्यसो गर्नुहोस् युट्युब च्यानल बनाइरहेको छ हामी बाई बाई थ्याङ्क यू देशमा तँलाई थाहा छ नेपाल देशमै हो कि होइन अर्को देशमा अर्कै देशमा हो नि प्लेनबाट उता त्यो के भन्छ त्यो हिलको भन्दा पछाडिको त्यो माउन्टेनको भन्दा पछाडि हो त्यही अर्कै देश हो त्यो भन्दा धेरै टाढा पर किन मजाले ठुलो स्वरले बोलाएर कराएर बोलाउने हो अनि गर्नलाई त घरमा कति ठुलो स्वरमा कराउँथ्यो अनि कराउ त बास हुनुहुन्छ कान बोलाउ त कसरी बोलाउँछ अनि म मामालाई भन्ने बेलामा मामाले म तिम्रो मुख च्यापिदिन्छ भन्ने बेलामा अनि कति ठुलो स्वरमा को मामा प्रवीण मामालाई अनि भनेको कराइदिएको अनि त्यो कान खायो भन्दाखेरि फेरि कराएको कान खायो नगइन म गर्दिन भने कराउनु हुँदैन नि त नि कान खान्छ त बेसकन